स्थानीय व्यापारीले सस्तोमा चामल बिक्री गरेपछि डिपोबाट चामल बिक्री हुन छाडेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गोर्खाले जनाएको छ। माछाखोला क्षेत्रका सर्वसाधारणलाई लक्षित गरी सरकारी अनुदानमा चामल बिक्री गर्दै आएको भए तापनि पछिल्लो दुई वर्ष यता खासै चामल बिक्री नभएको कम्पनीको भनाइ छ। निजी क्षेत्र भनेकै अलिकति उले कम प्रॉफिट खाएर पनि बेच्दिन सक्छ हैन। हामीले त अब निश्चित त्यो प्रक्रिया नियममा पहिले भइसकेका हुन्छ र त्यही अनुसार हामीले बिक्री गर्नुपर्नेमा हामीलाई हाम्रो केही महँगो जस्तो देखिए पनि फेरि त्यो सधैँ बाह्रै महिना चाहिँ निजी क्षेत्रले त्यही मूल्यमा दिन सक्दैन। हामीले चाहिँ त्यही मूल्यमा दिन सक्ने भएकोले गर्दा त्यो तिन चार महिना चाहिँ फेरि हाम्रो सस्तो पर्छ। दुई वर्ष अगाडि सोही डिपोबाट 2005 क्विन्टल चामल बिक्री भएको थियो भने गत वर्ष 800 क्विन्टल मात्र चामल बिक्री भएको थियो। यो आर्थिक वर्ष कोटा घटाएर 500 क्विन्टलमा झारिएको छ। कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको यो अवधिसम्म पनि डिपोबाट 1 क्विन्टल पनि चामल बिक्री भएको छैन। गत वर्ष चाहिँ हामीले सिर्दिबासमा मात्रै 4700 क्विन्टल चामल ढुवानी गर्यौँ, त्यसै गरी 800 क्विन्टल माछाखोलामा गर्यौँ र लकडाउनको अवधिमा हामीले गोर्खा शाखाबाट मात्रै करिब करिब 1100 क्विन्टल चामल चाहिँ हामीले यहाँबाट सर्वसाधारणहरूलाई बिक्री गरेको अवस्था हो र अहिलेलाई चामल चाहिँ यो आबोमा चाहिँ फेरि ढुवानी सुरु भएको छ। खाद्यान्नको अभाव भोग्दै आएका उत्तरी गोर्खाको धार्चे र चुमुनुब्री गाउँपालिकाका विभिन्न क्षेत्रका नागरिकहरूलाई लक्षित गरी ढुवानी अनुदानको चामल उपलब्ध गराउँदै आएको सो डिपोबाट पछिल्लो दुई वर्षदेखि न्यून मात्रामा चामल बिक्री हुने गरेको कार्यालयको रेकर्डले देखाउँछ। उही गुणस्तरको चामल बजारमा उपभोक्ताले 50 किलोको प्रतिबोरा 160 रुपियाँसम्म सस्तो पाउन थालेपछि डिपोको चामल बिक्री हुन न्यून भएको हो। डिपोले सोना मन्सुले चामल अहिले प्रति बोरा 1440 बिक्री गर्दै आएको छ। धार्चे गाउँपालिका 5 माछाखोला डिपोसम्म गोर्खा सदरमुकाममा रहेको कम्पनीले सरकारी अनुदानको चामल लगेर स्थानीय र वरपरका बासिन्दालाई उपलब्ध गराउँदै आएको छ। वर्षातका बेला सवारी साधन चल्न छाडेपछि भने डिपोबाट नै ढुवानी अनुदानको चामल बिक्री हुने गरेको छ। सडक सञ्जालले जोडिनु अघिसम्म सो डिपोबाट माछाखोला, गुम्दा, उहिया, केरौजा, कासीगाउँसम्मका सर्वसाधारणले चामल लैजाने गरेका थिए। कैलाश बाबु श्रेष्ठ, गोर्खा।